शनिबार एकै दिन 2619 जना कोरोना संक्रमित थपिए 14 जनाको मृत्यु भयो पछिल्लो एक हप्ता यता हरेक दिन 2000 भन्दा धेरै कोरोना संक्रमित थपिने गरेका छन् अधिकांश संक्रमितहरूमा गम्भीर प्रकृतिको लक्षण देखिएको छ सयौं आईसीयूमा छन् अवस्था यस्तो गम्भीर बन्दै गए पनि सर्वसाधारण भने अझै पनि भीडमा निष्फिक्री ढंगबाट हिँडिराखेका छन् कतिसम्म भने कयौंको मुखमा मास्क समेत देखिँदैन यो काठमाडौँको बानेश्वर क्षेत्र हो आफ्नो गन्तव्यमा हिँड्ने सवारी कुर्ने र किनमेल गर्नेहरूको भीड देख्न सकिन्छ सरकारले 25 जना भन्दा बढी भेला नहुनु निर्देशन जारी गरे पनि यो चोकमा सयौंको भीड छ सडकमा मात्रै होइन सवारीमा पनि उत्तिकै चाप र भीड छ चढ्ने र ओर्लने निकै हतारोमा छन् झुन्डिएर यात्रा गरिरहेका छन् सार्वजनिक कार्यालय डिपार्टमेन्ट स्टोर तथा सपिङ महलहरूमा पनि सामान्य अवस्थामा जस्तै भीड छ स्वास्थ्य मापदण्ड प्राय स्थानमा पालना भएको पाइँदैन वैशाख 6 गतेको मन्त्री परिषद बैठकले कोरोना संक्रमित रोकथाम नियन्त्रण निर्देशिका जारी गर्दै विवाह वर्तमान भोज लगायतका 25 जना भन्दा बढी भेला हुन नपाउने निर्देशन जारी गरेको थियो सरकारले जारी गरेको निर्देशिकामा 25 जना भन्दा बढी मलामी समेत जान नपाउने उल्लेख छ सार्वजनिक यातायातमा सिट क्षमता भन्दा बढी यात्रु राख्न नपाउने पनि निर्णय गरेको थियो